कक्षा 7 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस्। आज हामी नेपाली विषयमा केन्द्रित छौँ। आजको पाठमा सहभागी हुनुहोस्। आजको हाम्रो पाठ रहेको छ साहित्यकार झमक। यसै विधा अर्थात् आज हामी जीवनी विधा अध्ययन गर्न गइरहेका छौँ। यस जीवनी विधा अन्तर्गत आज हाम्रा धेरै क्रियाकलापहरू रहेका छन्। ती क्रियाकलापहरूमध्ये आज हामी सस्वर वाचन गर्न, उच्चारण अभ्यास गर्न, शब्दार्थको अभ्यास गर्न, वाक्यमा अभ्यास गर्न, टिप्पणी गर्न र प्रश्नोत्तर क्रियाकलापहरू लिएर आज उपस्थित भएका छौँ। आज हामी यसै विषयमा केन्द्रित रहेर आजको हाम्रो क्रियाकलाप सञ्चालन हुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि आफ्नो पाठ्यपुस्तक पल्टाउनुहोस् अनि हामी सँगसँगै सस्वर वाचन पनि गर्छौँ। त्यसपछि त्यहाँ तोकिएका क्रियाकलापहरू पनि सँगसँगै गर्छौँ। हुन्न त? ल, सबैभन्दा पहिला त म जीवनी विधा के हो यसको बारेमा सामान्य रूपमा परिचय गराउन चाहन्छु। जीवनी कुनै व्यक्तिको जन्मदेखि मृत्युसम्मको गाथा वा कथा बुझिन्छ। जन्मदेखि नमरुन्जेलसम्म व्यक्तिले केही न केही महत्त्वपूर्ण उपयोगी कार्यहरू गरेको हुन्छ। तिनै कुराहरूलाई समावेश गरेर जीवनीमा वर्णन गरिन्छ। जीवनी विधा अर्थात् जीवनी जीवित व्यक्तिको पनि जीवनी लेख्न सकिन्छ। जीवनी समाज, राष्ट्र वा अन्तर्राष्ट्रिय क्षेत्रमा प्रसिद्ध व्यक्तिको मात्र लेखिन्छ, जसले आफ्नो गाउँ, समाज, राष्ट्र, जाति, भाषा, साहित्य, संस्कृति एवं मानवीय सेवाका क्षेत्रमा जीवनको लामो समय अर्पण गरेर उल्लेखनीय योगदान दिएको हुन्छ। त्यस्ता विशिष्ट व्यक्तिको मात्र जीवनी लेख्ने गरिन्छ। जीवनीले योगदान दिने व्यक्तिहरूप्रतिको श्रद्धा, सम्मान तथा पछिल्लो पुस्ताका लागि प्रेरणा, हौसला र पथ प्रदर्शनको काम गर्दछ। यसरी जीवनी एउटा व्यक्तिको सिलसिलेवार ढङ्गमा लेखिएको परिचय हो। अब आज भाइ बहिनीहरूलाई थाहा भइसकेकै छ हामी कसको जीवनी पढिरहेका छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, अन्दाज गर्नुहोस् त यो चित्र कसको होला। अब यस्तै हेर्नुहोस् है, यहाँ हामी शारीरिक अपाङ्गता, अशक्त भएको व्यक्ति जसको हातले लेख्न सक्दैन, गोडाले लेखिरहेको देख्छौँ, होइन? त्यस्तै हामी हातमा कलम लिएर कापीमा लेख्न सक्छौँ, पुस्तक पल्टाएर सस्वर वाचन गर्न सक्छौँ, शिक्षकका प्रश्नको उत्तर तुरुन्तै भन्न सक्छौँ, घरबाट हिँडेर विद्यालय जान र आउन सक्छौँ। हाम्रा शारीरिक अङ्गहरू सबल भएकाले हामीले यस्तो काम सजिलै गर्न सकेका हौँ। कतिपय मानिसका अङ्गहरूमा विविध कारणले विचलन आएका हुन्छन्। त्यसैले उनीहरू हात चलाउन, हिँडुल गर्न सक्दैनन्, देख्न, बोल्न र सुन्न पनि सक्दैनन्। तर आफ्नो प्रबल इच्छा शक्ति र साधनाले उनीहरूले असाधारण काम गरेका थुप्रै उदाहरण छन्। आज हामी त्यस्तै एकजना साहित्यकारको बारेमा पढौँ न, हुन्न? पढौँ ल। हेर्नुहोस् है, यो हेर्नुहोस् त कति गाह्रो। हामी हातले लेख्न पनि गाह्रो हुन्छ। हाम्रा हातले लेखेका अक्षरहरू पनि कतिपय अवस्थामा नराम्रा हुन सक्छन्। तर एकजना व्यक्ति, एकजना परिश्रमी, अथक परिश्रमी, जीवनका सङ्घर्षको योद्धाले आफ्नो अभ्यास, हातका गोडाको औँला माध्यमबाट, गोडाका औँलाले कलमलाई च्यापेर लेखिरहेको दृश्य हामी देख्न सक्छौँ। त्यस्तै हेर्नुहोस् त, यति धेरै यो पहिलो चित्रले धेरै मेहनत गरेको, सङ्घर्षपूर्ण अवस्थामा अगाडि बढेको व्यक्तिलाई देखाउँछ। त्यस्तै व्यक्तिहरू आज जीवनमा सफल हुन्छन् र पुरस्कृत हुन्छन्। यो मदन पुरस्कार प्राप्त गर्दाको क्षणको
चित्र हो। अब भाइ बहिनीहरू, हामी भाषामा वाचन गर्ने कला पनि हामीले सँगसँगै सिक्नुपर्छ। आरोह अवरोह मिलाएर पढ्न जान्नुपर्छ अनि शुद्ध उच्चारण गर्ने अभ्यास पनि गर्नुपर्छ। त्यस्तै आफ्नो पठन क्षमतालाई, पठन प्रवाहलाई वृद्धि गर्नु पनि आवश्यक छ। त्यसैले सबैभन्दा पहिला अनुच्छेद 2 र 3 हेर्नुहोस् त, पाठ्यपुस्तक पल्टाउनुहोस्, अनुच्छेद 2 र 3 हेर्नुहोस् र सँगसँगै वाचन गर्नुहोस्। म पनि यसलाई सस्वर वाचन गर्छु है त। ल, उनको नाम झमक घिमिरे हो। झमकको जन्म विक्रम सम्वत 2037 असार 1 गते धनकुटा जिल्लाको कचिडे गाउँमा भएको। पिता श्री कृष्णबहादुर र माता आशादेव घिमिरेको प्रथम सन्तानका रूपमा उनले जन्म लिएकी हुन्। जन्मदा उनी अन्य शिशु झैँ देखिन्थिन्, तर उनलाई मस्तिष्कीय पक्षाघात जस्तो गम्भीर रोग लागेको रहेछ। यसकै असरले हुर्कँदै जाँदा अरू शिशु सरह उनका हात गोडा सक्रिय हुन सकेनन्। उनको बोली पनि आएन र उनी बहुअपाङ्गताका अवस्थामा रहन पुगिन्। यस्तो अवस्थाकी शिशु झमकलाई उनकी हजुरआमाले बडो स्नेह र ममताका साथ हुर्काउँदै थिइन्। तिनै हजुरआमा एक दिन घरमा झमक मात्र भएको अवस्थामा अचानक परलोक भइन्। पढ्नुभयो? अब अगाडि पढ्दै जाउँ है। आफै हिँडुल, दिसा पिसाब गर्न र खान समेत नसक्ने झमकलाई सबै कुरामा अरूको सहयोग चाहिन्थ्यो। यी सबै काम गरेर हुर्काउने स्नेहमयी हजुरआमाको निधनपछि झमकको जीवन कष्टकर बन्यो। निम्नवर्गीय किसानका छोराछोरीले पाउने सुविधा भनेको रुखो सुखो खाना, एक सरो नाना र सामान्य शिक्षा हो। उनका भाइ बहिनीहरूले पनि खासै सुविधा त पाएका थिएनन्, तर जे सुविधा उनीहरू पाउँथे त्यो पनि झमकले पाइनन्। भाइ बहिनीहरू र साथीहरू पढ्न विद्यालयको गएको देख्दा उनको मनमा चसक्क हुन्थ्यो, तर उनी मनमा पीडाको खेती गर्दै रुँदै बसिनन्। शारीरिक अशक्तता भए पनि उनमा अद्भुत प्रतिभा र श्रवण शक्ति थियो। यिनकै आडमा प्रबल दृढताका साथ उनले आफै अक्षर चिन्ने प्रयास गरिन्। पढ्दै हुनुहुन्छ नि होइन भाइ बहिनीहरू? अब हामीले दोस्रो र तेस्रो अनुच्छेद सस्वर वाचन गऱ्यौँ। पठन प्रवाहका साथ आरोह अवरोह शुद्ध उच्चारणका साथ पढ्यौँ। अब हामी यसमा कुनै कुनै शब्दहरू भाइ बहिनीहरूलाई उच्चारण गर्न कठिन भएको मैले महसुस गरेको छु। त्यसैले यी केही शब्दहरूको उच्चारण अभ्यास पनि गरौँ न, हुन त? ल है, जस्तो हेर्नुहोस् त, यहाँ 2वटा शब्द छ। प्रबल, इच्छा शक्ति, पढ्नुहोस् त। त्यस्तै साहित्यकार, मस्तिष्कीय, हो मस्तिष्कीय। अर्को शब्द पनि ठिक छ, अद्भुत, श्रवण। ल एकचोटि फेरि हेर्नुहोस्। प्रबल, इच्छाशक्ति, साहित्यकार, मस्तिष्कीय, अद्भुत, श्रवण। अब अरू क्रियाकलाप ठिक छ। तपाईहरुले भने जस्तै अब शब्दको कतिपय शब्दको अर्थ सबैलाई आउँछ भन्ने छैन। त्यसैले केही शब्दहरू या मैले पनि टिपेको छु, भाइ बहिनीहरूले पनि अघि पढ्दा पक्कै रेखाङ्कन गर्नुभएको होला। अब ती आफूलाई अर्थ नआउने शब्दहरू यहाँ हेर्नुहोस्। तपाईहरुले रेखाङ्कन गरिएका शब्दहरूसँग मेल खान्छ कि खाँदैन र केही बाँकी छन् भने पनि हामी सँगसँगै छलफल गरौँला। ल केही शब्दहरू हेर्नुहोस् त। सबल शब्दको अर्थ के हो? यहाँ बल शब्दमा स उपसर्ग लागेको छ, सबल। त्यसैले यो के हो? बलियो, सशक्त, हैन त? सबलको अर्थ बलियो, सशक्त। अर्को शब्द ठिक छ, विचलन। विचलनको अर्थ के होला? ल भन्नुहोस् त, तपाईहरु पनि सोच्नुहोस् त। विचलन पहिलेको अवस्थामा नरहेको अथवा
स्थिर नभएको अवस्थालाई बुझाउँछ, होइन त? अब त्यस्तै अर्को हेर्नुहोस्, प्रबल सबल जस्तै प्रबल पनि दरिलो, बलियो, शक्तिशाली भन्ने यसको अर्थ हो। इच्छा शक्ति हो, त्यहाँ इच्छा शक्ति प्रयोग भएको थियो पाठमा, होइन? इच्छा शक्ति भनेको व्यक्तिमा हुने दरिलो इच्छा, त्यसलाई हामी यसरी भन्छौँ, कुनै काम गर्न सक्ने शक्ति वा दृढ आत्मबल। अब हेर्नुहोस् त, सर र तपाईँहरूलाई नआउने शब्दको अर्थ टिप्न पनि सक्नुहुन्छ। अब अरू शब्द पनि ठिक छ। असाधारण, असाधारण, साधारणमा असाधारण, असामान्य, विलक्षण, होइन त? त्यस्तै अर्को हेर्नुहोस् त, पक्षाघात, यो केसँग सम्बन्धित छ? रोगसँग सम्बन्धित छ। शरीरको दायाँ वा बायाँ अङ्ग चेतनहीन हुने एक किसिमको बात रोग। त्यस्तै हेर्नुहोस्, अचानक, हामी यो शब्द धेरै प्रयोग गर्छौँ। अचानक भनेको अपरझट, आकस्मिक रूपमा। त्यस्तै अर्को हेर्नुहोस्, परलोक, मृत्यु, निधन, होइन त? ल, यसमा पनि भाइ बहिनीहरूलाई कतिपय शब्दको अर्थ कति भाइ बहिनीहरूलाई आउँछ, कतिलाई आउँदैन। जसले आउँदैन याद गर्नुहोस् र टिप्नुहोस् पनि, है। अब फेरि हेर्नुहोस्, हामी अरू शब्दहरूको अर्थतिर लागौँ। रुखो सुखो, रुखो सुखोको अर्थ के होला? रुखो सुखो भनेको पर्याप्त पौष्टिक तत्त्व नभएको, रुखा सुक्खा, होइन त? एकसरो, एकसरो भनेको एकजोर अथवा पातलो भित्री नभएको कपडा, नाना, होइन? बालबोलीमा कपडालाई के भनिन्छ? नाना, लुगा। अब एकसरो हेर्नुहोस् त, अब अद्भुत, के होला त यसको अर्को अर्थ दिने शब्द? असाधारण, अनौठो। श्रवण शक्ति, श्रवण र शक्ति दुईटा शब्द मिलेर श्रवण शक्ति भनेको छ सुन्ने शक्ति। श्रवण भनेको सुन्ने, शक्ति भनेको क्षमता, सामर्थ्य, होइन त? ल, श्रवण शक्ति भनेको सुन्ने शक्ति। अब हामीले अघि पढेको एउटा अनुच्छेदलाई फेरि एकचोटि बुझिने गरी पढौँ र त्यहाँ केही प्रश्नहरू सोधिएका छन्, ती प्रश्नको जवाब दिन सक्ने गरी तपाईँहरू पढ्नुहोस्, है त? यो अनुच्छेद 2 पल्टाउनुहोस् त। ल, हेर्नुहोस् है, मैले फेरि यसलाई सरसर्ती सस्वर वाचन गरेँ। तपाईँहरू पनि बुझिने गरी, याद गर्दै, सोधिएका प्रश्नको जवाब दिन सक्ने गरी पढ्नुहोस्, है त? उनको नाम झमक घिमिरे हो। झमकको जन्म विक्रम सम्वत 2037 असार 1 गते धनकुटा जिल्लाको कचिडे गाउँमा भएको हो। पिता श्री कृष्ण बहादुर र माता आशादेवी घिमिरेको प्रथम सन्तानका रूपमा उनले जन्म लिएकी हुन्। जन्मदा उनी अन्य शिशु चाहिँ देखिन्थिन्, तर उनलाई मस्तिष्कीय पक्षाघात जस्तो गम्भीर रोग लागेको रहेछ। यसकै असरले हुर्कँदै जाँदा अरू शिशु सरह उनका हात गोडा सक्रिय हुन सकेनन्। उनको बोली पनि आएन र उनी बहुअपङ्गताका अवस्थामा रहन पुगिन्। यस्तो अवस्थाकी शिशु झमकलाई उनकी हजुरआमाले बडो स्नेह र ममता साथ हुर्काउँदै थिइन्। तिनै हजुरआमा एक दिन घरमा झमक मात्र भएको अवस्थामा अचानक परलोक भइन्। आफै हिँडुल, दिसा पिसाब गर्न र खान समेत नसक्ने झमकलाई सबै कुरामा अरूको सहयोग चाहिन्थ्यो। यी सबै काम गरेर हुर्काउने स्नेहमयी हजुरआमाको निधनपछि झमकको जीवन झन कष्टकर बन्यो। ल, तपाईहरूले पढ्नुभयो अनि बुझ्नु पनि भयो। यहाँका घटनाहरू
सम्झनु पनि भयो। अब यसमा आधारित भएर केही प्रश्नहरू छन्, ती प्रश्नहरू हेर्नुहोस् है। ल, प्रश्नहरू यस प्रकार छ। झमक घिमिरेको जन्म कहाँ र कहिले भएको थियो? झमकलाई कस्तो रोग लागेको रहेछ? उनलाई बाल्यकालमा कसले हुर्कायो? झमकको जीवन किन कष्टकर बन्यो? निधन र स्नेह शब्दको अर्थ लेख्नुहोस्। ल, सम्झिनुहोस् त अघि पढेको आधारमा। ल, तपाईँहरू जवाफ दिनुहोस् है त। पहिलो प्रश्नको जवाब के हुन्छ? झमक घिमिरेको जन्म कहाँ र कहिले भएको थियो रे? सम्झिनुभयो? ठिक छ। उनको जन्म विक्रम सम्वत 2037 साल असार 1 गते धनकुटा जिल्लाको कचिडे गाउँमा भएको थियो। हो, तपाईँहरूले सम्झिनु भएको र टिप्नु भएको जवाब मिलेको छ। अब दोस्रो प्रश्न के थियो रे? झमकलाई कस्तो रोग लागेको रहेछ? ल, भन्नुहोस् त, सम्झिनुहोस् त। झमकलाई मस्तिष्कीय पक्षाघात सम्बन्धी रोग लागेको रहेछ। अर्को प्रश्न, उनलाई बाल्यकालमा कसले हुर्कायो? कसले रे? हो, ठिक छ। उनलाई बाल्यकालमा उनकी स्नेहमयी ममतामयी हजुरआमाले हुर्काइन्। अब अर्को प्रश्न, झमकको जीवन किन कष्टकर बन्यो? सम्झिनुहोस् त। यसको जवाफ सोच्नुभयो? ल, आफै हिँडुल, दिशा पिसाब गर्न र खाना खान समेत नसक्ने झमकको जीवनलाई उनकी स्नेहमयी हजुरआमाको निधनले अझै कष्टकर बनायो। ठिक छ, तपाईँहरूले दिनुभएको जवाफ पनि आफ्नो तरिकाहरू हुन्छन्, तर यस्तो प्रश्नको जवाब एक वाक्यमा दिनु राम्रो हुन्छ। निधन र स्नेह शब्द हो, अनुच्छेदमा प्रयोग भएको थियो नि। ल, सम्झिनुहोस् त, के होला? ठिक छ, निधनको अर्थ मृत्यु, मरण। स्नेहको नि? ठिक छ, आफूभन्दा सानालाई गरिने माया ममता, होइन त? ल, यहाँहरूले जुन रूपमा बुझिने गरी सम्झिने गरी पढ्नुभएछ, धेरै धन्यवाद। अब हामी अर्को क्रियाकलापतिर लाग्छौँ है। अब फेरि हामी सस्वर वाचन नै गरौँ न, हुन्न त? ल, अनुच्छेद 4 र 5 हेर्नुहोस् त। अनुच्छेद 4 र 5 सस्वर वाचन गरौँ, अनि त्यहाँ पनि विभिन्न क्रियाकलापहरू छन्। त्यो क्रियाकलापमा सँगसँगै सहभागी हुनुहोस्, अनि हामी त्यसलाई छलफल गर्दै अगाडि जान्छौँ है त। ल, तपाईँहरू पनि आफ्नो पाठ्यपुस्तकमा सरसर्ती हेर्नुहोस्। त्यहाँ पनि शब्दको अर्थ नआउने हुनसक्छ। त्यसलाई तपाईँहरू कलम वा पेन्सिलले चिनो लगाउनुहोस्, अथवा तपाईँहरू आफ्नो अभ्यास पुस्तिकामा टिप्न पनि सक्नुहुन्छ। अनि त्यहाँ पनि यो अनुच्छेदमा पनि कुनै न कुनै घटनाहरू घटेका छन्। ती घटनाहरूलाई तपाईँहरूले हेर्नुहोस् अनि सरसर्ती सम्झिनुहोस् पनि है त। ल, पढ्दै अब पढ्दाखेरि अघि नै भन्यौँ, सस्वर वाचन भनेकै आरोह, अवरोह, गति, यति मिलाएर पढ्ने, होइन त? ल, अब हामीले सुरु गऱ्यौँ है त भाइ बहिनीहरू। प्रथमतः उनले आँखाले हेरेर अक्षरको आकृति आफ्नो दिमागमा राखिन्। मन मस्तिष्कमा भरिएका ती अक्षर लेखेर उनीहरूलाई देखाउन चाहन्थिन्। हात चल्दैनथे, हिँडुल गर्न नसक्ने भए पनि गोडा भने चल्थे। त्यसैले उनी गोडाको बुढी औँला र चोरी औँलाले सिन्का च्यापेर धुलोमा लेख्ने अभ्यास गर्न थालिन्। एकैचोटिमा प्रयास कहाँ सफल हुन्थ्यो र? गोडा चले पनि हातले चाहिँ लेख्न कहाँ सकिन्थ्यो र? सुरुका प्रयास सफल नभए पनि उनले हिम्मत हारिनन्। धुलो फुकेर क लेख्ने अर्को उपाय निकालिन्। उनले धुलोमा टाउको घुमाउँदै फुकेर लेखेको क देखियो। यसरी लेखिएको क अरूलाई पनि देखाउन सफल भइन्। त्यति सजिलो कुरा कहाँ छ र, होइन भाइ बहिनीहरू? हामी हातले त लेख्न गाह्रो छ, अब गोडाले लेख्ने, गोडाको औँलाले च्यापेर लेख्ने, त्यति सजिलो कुरो कहाँ हुनसक्छ र? त्यसैले त जीवनलाई सङ्घर्षपूर्ण छ, सङ्घर्षशील जीवन भनिएको हो नि, होइन र? अब हेर्नुहोस् त,
अरू बाँकी पढौँ है। यसपछि उनले शून्यमा टाउको हल्लाउँदै क लेखिन्। त्यो क उनी मात्र देख्थिन्। यसपछि उनले बिस्तारै गोडाको बुढी औँला र चोरी औँलाले च्यापेको सिन्काले धुलोमा लेख्ने अभ्यास गरिन्। लेख्दै जाँदा पहिलो शब्द कलम बन्यो। यसरी उनले आफ्नै तरिका, युक्ति, कडा साधना र बलबुताले अक्षर लेख्न सिकिन्। बाँकी छ हेर्नुहोस् है। ल, झमकलाई भाइ बहिनीले चाहिँ कागजमा पेन्सिल वा कलमले लेख्न मन लाग्थ्यो, तर उनलाई कसले कागज र पेन्सिल दिन्थ्यो र? अन्ततः जहाँ इच्छा हुन्छ त्यहाँ उपाय भने चाहिँ उनले लेख्ने साधन आफ्नै प्रयासले फेला पारिन्। रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर त्यसमा गोडाको बुढी औँला चोपी ढुङ्गामा लेख्न थालिन्। त्यही जहाँ इच्छा त्यहाँ उपाय, होइन त? यसो गर्दा गोडाको औँला ढुङ्गामा घोटिएर छरछर्ती रगत बग्थ्यो। उनी यसको परवाह गर्दिनथिन्। उनलाई आफूले लेखेको अरूलाई देखाउनु थियो। यसरी लेखेका अक्षर उनले बहिनी र अरूलाई पनि देखाए। दिदीको प्रयासमा बहिनी मिनाले पनि पुराना कापी र पेन्सिल सुटुक्क दिएर बल पुर्याउन थालिन्। यसपछि उनी गोडाका बुढी औँला र चोर औँलाले पेन्सिल च्यापेर कापीमा अक्षर लेख्न थालिन्। आफैले लेखेको कुरा अरूलाई देखाउन सफल भइन्। यसरी आफै शिक्षक र आफै विद्यार्थी भई अक्षर चिन्ने र लेख्ने काममा उनी सफल भइन्। उनले आफ्नो बहुचर्चित पुस्तक जीवन काँडाकी फुलमा यसको वर्णन गरेकी छ। अब हेर्नुहोस् त, यी शब्दहरूको अब शब्द र अर्थको जोडा मिलाई हेरौँ है। ल, यी शब्दहरूको कुन शब्दसँग यसको अर्थ, जस्तो आकृति शब्दको अर्थ कुनसँग मिल्छ होला? बलबुता शब्दको अर्थ कुन चाहिँ हो? ल हेर्नुहोस् त, तपाईँहरू पनि यसलाई जोडा मिलाउने प्रयास गर्नुहोस्। मिलाउनु भयो? ल, तपाईँहरूलाई एकछिन समय पनि दिएँ है त मैले। ल, सर र हेर्नुहोस् त, आकृति अभ्याससँग मिल्छ, चर्चामा रहेको नाम कमाएको, अनुहार चेहरा, ठिक छ ल, त्यसै गरियो। ल, त्यस्तै अर्को हेर्नुहोस् त, बलबुता। अनि बलबुता भने सामर्थ्य, शक्ति। चर्चित भनेको चर्चामा रहेको, नाम कमाएको। साधना, अभ्यास। ल हेर्नुहोस् त, अब तपाईँहरूले पनि यस्तै गरी जोडा मिलाउनु भयो, होइन त? ल, अर्को क्रियाकलापतिर लागौँ न त, हुन्न? अबको हाम्रो क्रियाकलाप रहेको छ वाक्यमा प्रयोग गर्ने, अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्ने, सन्दर्भ अनुसार अर्थ खुल्ने गरी शब्दहरूलाई वाक्यमा प्रयोग गर्न जान्नु पनि भाषाको एउटा महत्त्वपूर्ण सिप हो। ल, ती शब्दहरू के छन् हेर्नुहोस् त। हिम्मत। तपाईँहरू पनि सोच्नुहोस् त, हिम्मत। हिम्मत शब्दको अर्थ हो आँट। ल, के बनाउनु भयो? हामीले दुःखको बेलामा पनि हिम्मत हार्नु हुँदैन। अब त्यस्तै अर्को हेर्नुहोस् है, शीत। ल, शीतको के भन्यो? जाडो महिनामा बिहान शीत पर्छ, होइन? बिहानी पख शीत पर्छ। परवाह। परवाहको अर्थ बेवास्ता, वास्ता। के हो ल भन्नुहोस् त? ल हेर्नुहोस्, यसलाई वाक्यमा यसरी प्रयोग गर्न सकिन्छ। झमक घिमिरेले लेख्ने क्रममा गोडाको दुखाइको पनि परवाह गरिनन्। परवाह, वास्ता। अब जहाँ इच्छा त्यहाँ उपाय हो, यो धेरै चर्चित भनाइ पनि हो, होइन? जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। गर्न खोज्नेलाई खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तै अब यसको वाक्यमा कसरी प्रयोग गर्ने? जहाँ इच्छा त्यहाँ उपाय भने चाहिँ झमक घिमिरेले खुट्टाले लेखेर पनि साहित्यको सिर्जना गरिन्। काम गर्न खोज्नेलाई जहाँ जसको दृढ इच्छा छ कसैले रोक्न सक्दो रहेछ त? सक्दो रहेनछ है। ल,
त्यसो भए अर्को क्रियाकलापहरू गरौँ है त। अब तल एउटा अनुच्छेद पढौँ अनि बुँदा टिप्ने काम पनि गरौँ। बुँदा टिप्ने कुरा हामीले यसभन्दा अघिल्लो कक्षामा पनि सिकेका थियौँ होइन? हो, बुँदा भनेको पाठको महत्त्वपूर्ण कुरालाई सार रूपमा छोटो हुने गरी अथवा पाठमा भएका महत्त्वपूर्ण घटनाहरूलाई, क्रमहरूलाई, अवस्थाहरूलाई नछुटाइकन सार रूपमा, बुँदागत रूपमा लेखिने कुरा नै बुँदा टिपोट हो। यो अनुच्छेद सबै त्यसका लागि के गर्नुपर्छ? त्यसका लागि के गर्नुपर्छ भने सबैभन्दा पहिला दिएको अनुच्छेदलाई 2-3 पटक पढ्ने अनि त्यसमा मुख्य मुख्य अर्थ दिने शब्दहरूलाई रेखाङ्कन गर्ने अनि ती कुराहरू जोडेर बुँदाहरू बनाउने। ल, पहिला अनुच्छेदै पढौँ, त्यसपछि अनि अभ्यास गरौँला नि त, हुन्न? ल हेर्नुहोस् त, यो अनुच्छेद पढौँ है। झमकलाई भाइ बहिनीले चाहिँ कागजमा पेन्सिल वा कलमले लेख्न मन लाग्थ्यो, तर उनलाई कसले कागज र पेन्सिल दिन्थ्यो र? अन्ततः जहाँ इच्छा हुन्छ त्यहाँ उपाय भने चाहिँ उनले लेख्ने साधन आफ्नै प्रयासले फेला पारिन्। रातभर घाँसमा परेको शीत बिहान कचौरामा बटुलेर त्यसमा गोडाको बुढी औँला चोपी ढुङ्गामा लेख्न थालिन्। कति कष्टकर काम उनले सुरु गरिछन् होइन? मान्छेको दृढ इच्छालाई कसैले रोक्न सक्दैन। उनी यसको परवाह गर्दिनथिन्। उनलाई आफूले लेखेको अरूलाई देखाउनु थियो। यसरी लेखेको अक्षर उनले बहिनी र अरूलाई पनि देखाइन्। आफूले पाएको सफलता मान्छेहरूलाई देखाउन चाहन्छ नि, होइन त? आफन्तहरूलाई देखाउन चाहन्छ, नजिकको मान्छेलाई देखाउन चाहन्छ। उनको पनि नजिकका साथी भाइ जे भने पनि को थिए? भाइ बहिनीहरू थिए, दिदी बहिनी दिदी होइन? ल, दिदीको प्रयासमा बहिनी मिनाले पनि बुढी औँला र चोरी औँलाले पेन्सिल च्यापेर कापीमा अक्षर लेख्न थालिन्। आफैले लेखेको कुरा अरूलाई देखाउन सफल भइन्। यसरी आफै शिक्षक र आफै विद्यार्थी भई अक्षर चिन्ने र लेख्ने काममा उनी सफल भइन्। उनले आफ्नो बहुचर्चित पुस्तक जीवन काँडाकी फुलमा यसको वर्णन गरेकी छन्। अब अघि भने जस्तै गरी अब बुँदा भाइ बहिनीहरूले पनि टिप्नुहोस् त, एकछिन सोच्नुहोस्। अघि रेखाङ्कन पनि गर्नुभयो होला अनि मुख्य मुख्य अर्थ दिने कुराहरू पनि सोच्नुभयो। यसको सार कुरालाई हामीले 4वटा बुँदामा ल्याउनु छ, होइन त? हो, ल, तपाईँहरूले टिपेको पनि मिलेको छ कि छैन एकचोटि हेर्नुहोस् न है। मैले पनि यसलाई टिपेर बुँदागत रूपमा राख्ने प्रयास गरेको छु। झमकले राति घाँसमा परेको शीत बटुली गोडाको बुढी औँला चोपी लेख्ने अभ्यास गरेकी हो। यसरी असमापिका क्रिया प्रयोग गर्नु राम्रो मानिन्छ बुँदा टिपोटमा, होइन त? समापिका क्रियाले वाक्य टुङ्ग्याउँछ, वाक्य नटुङ्गिने क्रियालाई असमापिका क्रिया भनिन्छ। अब त्यस्तै दोस्रो के होला? गोडाको औँला ढुङ्गामा घोटिएर रगत आउँदा पनि लेख्ने अभ्यास नछाडेकी हो। त्यहाँ ती कुराहरू उल्लेख भएका छन्, होइन त? अब तेस्रो हेर्नुहोस् त, बहिनी मिनाको कापी पेन्सिलको सहयोगले औँलाले च्यापी लेख्न थालेकी। तेस्रो बुँदा भयो। अब चौथो हेर्नुहोस्, उनले आफ्नो लेख्ने अभ्यासलाई जीवन काँडाकी फुल भन्ने पुस्तकमा वर्णन गरेकी। ल, यसरी हामी बुँदा टिपोट पनि गर्न सक्छौँ, होइन त भाइ बहिनीहरू? अब हामी अर्को क्रियाकलापतिर लागौँ। ठिक छ, अब हामी सस्वर वाचन गर्ने क्रियाकलापतिरै जाँदैछौँ। अनुच्छेद 6लाई हेर्नुहोस् र तपाईँहरू पनि सस्वर वाचन गर्नुहोस् अनि यसमा केही प्रश्नहरू छन्, ती प्रश्नहरूको जवाफ दिने कोसिस पनि गर्नुपर्छ। अब हामी बुझेर, पठनबोध भनेकै पढ्ने र बुझ्ने। जब हामी सोधिएका प्रश्नको जवाफ दिन सक्छौँ, सक्षम हुन्छौँ, अनि हामीले पढेको कुरा बुझिएको रहेछ भनेर मापन गर्न सक्छौँ, होइन त? ल, अब सस्वर वाचन नै गरौँ, हुन्न त? ल, तपाईँहरू पनि अनुच्छेद 6लाई हेर्नुहोस्।
जीवन काँडा की फूल उनको आत्मजीवनीपरक निबन्ध सङ्ग्रह हो। यसमा उनले कष्टपूर्ण बाल्य जीवन र अक्षर चिन्ह तथा लेख्न गरेको सङ्घर्षको चित्र उतारेकी छन्। आफ्नो जीवनका 30 वर्षसम्मका अनुभूतिहरूको वर्णन गरेकी छन्। नेपाली सामाजिक संस्कार र तिनका खराब पक्षहरूको पर्दाफास गरेकी छन्। नेपाली सामाजिक संस्कार र तिनका खराब पक्षको पर्दाफास गरेकी छन्। सामाजिक विकृति विसङ्गतिमाथि कडा प्रहार र सुधारको शङ्खघोष गरेकी छन्। आफ्नो बाल्य जीवनको करुण कहानी लेखेकी छन्। यो कृति पढ्दा जसका पनि आँखा रसाउँछन्। शिक्षालयमा कहिल्यै पाइलो नहालेकी झमकले लेखेको यो पुस्तक धेरै स्तरीय र बौद्धिक चिन्तनयुक्त छ। विक्रम सम्वत 2067 यो कृति प्रकाशित भएपछि उनी राष्ट्रिय स्तरमा नै चर्चित भइन्। उनले विभिन्न पुरस्कार प्राप्त गरिन्, कदरपत्र तथा नागरिक अभिनन्दनद्वारा समेत सम्मानित भइन्। तीमध्ये लायन्स क्लब अफ होली सिटी सिद्धार्थनगर भैरवाको आयोजनामा सम्पन्न नागरिक अभिनन्दन अतुलनीय छ। सो अभिनन्दनमा समाजका सबै वर्गका हजारौं जनताको उत्साहपूर्ण उपस्थिति थियो। सो समारोहमा झमकलाई रथारोहणसहित नगर परिक्रमा गराइएको थियो। उनलाई 2,11,000 रुपियाँ पुरस्कार स्वरूप प्रदान गरिएको थियो। यसअघि विक्रम सम्वत 2067 उनी नेपालमा साहित्यतर्फको नोबेल पुरस्कार मानिने 2 लाख रुपियाँको मदन पुरस्कारबाट पनि पुरस्कृत भएकी थिइन्। यसै वर्ष उनले उत्तम शान्ति पुरस्कार, शङ्कर लामिछाने पुरस्कार तथा पद्मश्री सम्मान भइन्। पद्मश्रीबाट पनि सम्मान भइन्। हामीले यो अनुच्छेदलाई सस्वर वाचन गऱ्यौँ होइन त? ल, यसमा अरू थप क्रियाकलापमा हामी सहभागी हौँ है त? ल, तपाईहरू तलका म केही शब्दहरू भन्छु, ती शब्दको अर्थ तपाईहरू भन्नुहोस् है त, जुन भर्खरै हामीले पढिएको अनुच्छेदमा प्रयोग भएका छन्। जस्तै संस्कार, ल भन्नुहोस् त, ल बहिनी भन्नुहोस्। हो, ठिक छ। संस्कार चालचलन वा व्यवहार, रीतिरिवाज होइन त? त्यस्तै गरी अब अर्को शब्द पर्दाफास। पर्दाफास के होला यसको अर्थ? ठिक छ, तपाईहरूले भनेको खुला रूपमा देखाउने काम। त्यस्तै अर्को हेर्नुहोस्, विसङ्गति, सङ्गति नमिलेको, बिग्रिएको अथवा समाजले स्वीकार नगरेको कुरालाई हामी के भन्ने गर्छौँ? विसङ्गति भन्ने गर्छौँ। नमिल्ने वा अमिल्दो कुरा। अभिनन्दन, अभिनन्दनको अर्थ सम्मान गर्ने काम। शङ्खघोष हो के? शङ्खघोष, शङ्ख र घोष दुईटा शब्द। घोष भनेको आवाज, शङ्खको जस्तो आवाज, तिखो आवाज, बुलन्द। ल हेर्नुहोस् त, शङ्खघोष, बुलन्द आवाज। ल, यी शब्दको अर्थ पनि भाइ बहिनीहरूलाई कतिलाई आउँछ, जसलाई आउँदैन टिप्नुहोस् र याद गर्नुहोस् है। अब तपाईहरू अहिले पढिएको अनुच्छेदमा आधारित भएर यहाँ केही प्रश्नहरू मैले टिपेको छु। ती प्रश्नहरूको जवाब दिनुहोस् है। तपाईहरू त्यसका लागि तयार हुनुहोस् है त? ल, जीवन काँडा की फूल भन्ने पुस्तकमा लेखकले कुन कुराको चर्चा गरेकी छन्? ल भन्नुहोस् त, कुन कुराको चर्चा गरेकी छन्? उनले लेख्न, पढ्न, आफ्नो जीवनमा गरेको सङ्घर्षको चित्र चाहिँ त्यसमा उतारेकी छन्। हामीले पढेको थियो नि होइन र? यी जस्तो हेर्नुहोस् न, त्यो अनुच्छेदमा माथि यसको जवाब कहाँ छ त?
ल हेर्नुहोस् त, यसमा उनले कष्टपूर्ण बाल्य जीवन र अक्षर चिन्ह तथा लेख्न गरेको सङ्घर्षको चित्र उतारेकी छन्। यही त हो नि यसको एन्सर, होइन त? ल त्यस्तै गरी भाइ बहिनीहरू, अब अर्को दोस्रो प्रश्न है। मैले पहिलो प्रश्न कहाँबाट कसरी जवाब खोज्ने र लेख्ने भनेर भने, तपाईहरू यसलाई यी प्रश्नहरू टिप्नुहोस् त। यी प्रश्नहरू तपाईहरूलाई गृह कार्यका रूपमा राखिएका छन्। जीवन काँडा कि फुल कृति पढ्दा किन सबैका आँखा रसाउँछन्? ल यो प्रश्नहरू टिप्नुहोस् र यसको जवाब लेख्नुहोस्। लायन्स क्लब अफ होली सिटी विक्रम सम्वत 2068 को नागरिक अभिनन्दन किन अतुलनीय छ? अतुलनीयको अर्थ तुलना गर्न नसकिने, तुलना गर्न नमिल्ने हो। त्यहाँ हेर्नुहोस् न, यसको जवाब के रहेछ त? त्यहाँ 68 को नागरिक अभिनन्दनमा समाजका सबै वर्गका मानिसहरूको चाहिँ उल्लेखनीय उपस्थिति थियो, होइन त? त्यहाँ यो वर्ग ऊ वर्ग, धनी गरिब, शक्त अशक्तदेखि सबै किसिमका मान्छेहरू, पढे लेखेका अथवा सामान्य नागरिकहरूदेखि राजनीतिक बुद्धिजीवी सबै मान्छेहरूको चाहिँ त्यहाँ उपस्थिति थियो भन्ने यसले अर्थ बुझेको। त्यहाँ माथि पढ्यौँ नि हामीले। हो, झमकलाई राष्ट्रिय रूपमा के कुराले चर्चित बनायो? हो, उनको के कृति थियो अरे? हो, जीवन काँडा कि फुल भन्ने पुस्तक जब प्रकाशित भयो उनी चर्चामा रहिन्, होइन त? झमक घिमिरेले पाएका कुनै 2 पुरस्कारको नाम बताउनुहोस्। ल खोज्नुहोस् त, हेर्नुहोस् त। ल यी प्रश्नहरू 5वटा प्रश्नहरू छन्। यी प्रश्नको जवाब लेख्नुहोस् है त। ल विद्यार्थी भाइ बहिनीहरू, आजको यस छलफल कार्यक्रममा, आजको यस शिक्षण कार्यक्रममा, क्रियाकलापमा विद्यार्थी भाइ बहिनीहरूको सक्रिय सहभागिता देखेर मलाई अत्यन्त खुसी लागेको छ। विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आजको कक्षा यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।